नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सार्वजनिक बिदाका दिन सञ्चालन गरिएका सरकारी सवारी साधन प्रहरी नियन्त्रणमा। स्याङ्जाबाट शनिबार 5 सवारी नियन्त्रणमा लिएका सवारी सोमबार मात्रै आवश्यक प्रक्रिया पूरा गरेर फिर्ता गरिने। यो समाचार तयार पार्दासम्म स्थानीय पालिकाको सार्वजनिक मत परिणाम अनुसार प्रमुख दलहरू कांग्रेस 314, एमाले 194, माओवादी 120 स्थानमा विजयी, जसपा 29, नेकपा एस 17, लोसपा 14 पालिकामा विजयी। सुनसरी धरानको मेयरमा स्वतन्त्र उम्मेद्वार हर्कराज राई निर्वाचित। हर्कले 20,821 मत पाउँदा कांग्रेसका किशोर राईलाई 16,056 र एमालेकी मन्जु भण्डारीलाई 12,825 मत। काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाह कांग्रेसकी सृजना सिंह भन्दा 18,000 बढी मतले अगाडि। हालसम्म शाहले 41,279 मत पाउँदा सिंहको 23,855 र एमालेका स्थापितको 23,024 मत। उपमेयरमा एमालेकी डङ्गलको फराकिलो अग्रता। भरतपुरको जारी मतगणनामा गठबन्धनकी रेणु दाहालको अग्रता कायमै। दाहाल 36,530 मतले अगाडि रहँदा एमालेका विजय सुवेदी 28,623 मतका साथ पछ्याउँदै। उपमेयरमा कांग्रेसका चित्रसेन अधिकारीको अग्रता कायमै। पोखराको मेयरमा एकीकृत समाजवादीको अग्रता कायमै। समाजवादीका धनराज आचार्यले 43,565 मत पाउँदा एमालेका कृष्णबहादुर थापाको पक्षमा 40,123 मत। उपमेयरमा भने एमालेकी मन्जु गुरुङको अग्रता। वीरगञ्जमा फराकिलो मतान्तरका साथ जसपाका राजेश मान सिंहको अग्रता। पछिल्लो मत परिणाम अनुसार सिंहले 33,315 मत पाउँदा एमालेका विजय सरावगीलाई 17,420 मत। उपमेयरमा कांग्रेस अगाडि। ललितपुरमा कांग्रेसका चिरीबाबु महर्जनको दबदबा कायमै। एमालेका हरिकृष्ण व्यञ्जनकारले 18,886 मत पाउँदा चिरीबाबु 32,378 मतका साथ अघि लम्कदै। 5 वर्ष अघिको निर्वाचनमा मतगणनाका क्रममा माओवादी कार्यकर्ताले मतपत्र च्यातेको चितवनको भरतपुर 19 को अध्यक्षमा एमालेका उम्मेद्वार विजयी। यसपटक एमालेका प्रकाश तामाङ वडाध्यक्ष निर्वाचित। नेपालगञ्जमा आयोजना गरिएको शपथ ग्रहण कार्यक्रममा आफूहरूलाई अपमान गरेको केही जनप्रतिनिधिहरूको आरोप। 23 वडाध्यक्ष र अन्य निर्वाचित पदाधिकारीहरूलाई सँगै शपथ नगराई यथास्थानमा बसालेर अपमान शैलीमा शपथ गराएको र जनप्रतिनिधिलाई उपेक्षा गरेको दावी। काभ्रेको बनेपामा नवनिर्वाचित जनप्रतिनिधिको शपथ ग्रहण कार्यक्रम। एमालेका तर्फबाट निर्वाचित जनप्रतिनिधिले गरे बहिष्कार। 14 वडा रहेको बनेपामा कांग्रेसले प्रमुख सहित 6 वडाध्यक्ष सहित 29, एमालेका उपप्रमुख 7 वडाध्यक्ष सहित 38, समाजवादीका 1 वडाध्यक्ष सहित 5 जना निर्वाचित। बाँकेको 7 स्थानीय तहका प्रमुखले लिए शपथ। अब एकमात्र नगरपालिका कोहलपुरको मतगणना परिणाम सार्वजनिक हुन बाँकी। कोहलपुरमा कांग्रेसबाट पूर्ण आचार्य, एमालेबाट खिल प्रसाद भुसाल र माओवादीबाट नरेन्द्र न्यौपाने मेयर पदका प्रत्याशी। धनगढीको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल निवर्तमान मेयर कांग्रेसका नृप बहादुर बड भन्दा झण्डै दोबर मतले विजयी। हमालले 26,865 मत पाउँदा बडले 14,817 मत मात्रै पाए। उपमेयरमा भने एमालेकी कन्दकला राणा विजयी। आफ्नै पार्टीको असहयोगका कारण पराजय भोग्न परेको धनगढी उपमहानगरको मेयरमा पराजित भएपछि गठबन्धनका साझा उम्मेद्वार कांग्रेसका नृप बहादुर बडको प्रतिक्रिया। पार्टीको चुनाव चिन्ह लिए पनि स्वतन्त्र रूपमा प्रतिस्पर्धा गरेको उल्लेख। हुम्लाको चङ्खेली गाउँपालिकामा स्वतन्त्रबाट अध्यक्षमा निर्वाचित प्यारीलाल शाहीले एक्लै लिए शपथ। प्यारीलाल गठबन्धनका साझा उम्मेद्वार गोविन्द बहादुर शाहीलाई पराजित गर्दै अध्यक्षमा निर्वाचित। सप्तरीको छिन्नमस्तामा लोसपाबाट 25 वर्षका विद्यानन्द चौधरी अध्यक्षमा निर्वाचित। जसपाका सत्यनारायण यादव पराजित। आफू युवा भएकाले अनुभवीहरूको कोर टिम बनाएर विकासका काम अघि बढाउने चौधरीको प्रतिबद्धता। पालिका चुनाव 79मा नुवाकोटका केही उम्मेद्वारले 0 मतदेखि दोहोरो अङ्कको मत संख्या समेत कटाउन सकेनन्। उम्मेदवारी दिएका मध्ये 17 जना उम्मेद्वारले 1 मत पनि पाएनन्। 12 जनाको 1-1 मत र 13 जनाले 2-2 मत मात्रै पाए। पर्वतको 7 स्थानीय तहका 61 वडाध्यक्ष पद सबैमा पुरुष नै निर्वाचित। जिल्लाभर 2 जना मात्रै वडाध्यक्षको उम्मेद्वार बने पनि दुवै महिला पराजित। मोदी गाउँपालिकामा एमालेको तर्फबाट उम्मेद्वार बनेकी हिरादेवी शर्मा भने प्रमुखमा निर्वाचित। अमेरिकी नागरिक सुरक्षा प्रजातन्त्र र मानव अधिकार उपमन्त्री तिब्बती मुद्दाहरूका लागि अमेरिकी विशेष संयोजक उजरा जिया र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता। भेटमा दुई देशबीचको सम्बन्ध र आपसी हितका विषयमा छलफल। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपाली उत्पादनको प्रवर्धनमा ध्यान दिइने कांग्रेस महामन्त्री गगन थापाको भनाई। आफूहरूले प्रधानमन्त्रीलाई दिएको सुझाव अनुसार मन्त्रालय अन्तर्गत नेपाली उत्पादन प्रवर्धन कार्यक्रमको नाममा छुट्टै परियोजना आउने उल्लेख। सचिवलाई कारबाही गर्नु परे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा थन्काउने प्रविधि बदल्नुपर्ने कांग्रेस महामन्त्री गगन थापाको तर्क। टिम राम्रो नहुँदा प्रधानमन्त्री बरालिने र पाएको अवसर खेर जाने सम्भावना रहेको उल्लेख।
नेताहरूको कुर्सी मात्रै जोगाउने राजनीतिक स्थिरताले केही दिन नसकिने योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेको तर्क। विकासका लागि 5 वर्षको नभई 25 वर्षको योजना बनाउनु पर्नेमा पूर्व सदस्य उषा झाको धारणा। महिलासँग राज्य कार्यक्रमलाई समेटेर आगामी बजेट ल्याउने योजना रहेको योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको भनाई। विपन्न असहाय र आर्थिक स्थिति कमजोर भएकाहरूलाई सहायता दिने योजना रहेको भन्दै यसमा विवाद गर्न आवश्यक नरहेको उल्लेख। नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्याद लगाउने कानुनी व्यवस्था तत्काल हटाउन महिला सांसदहरूको सरकारसँग माग। तत्काल कानून संशोधन नगरी आफूहरूले संसदमा संकल्प प्रस्ताव ल्याउने चेतावनी। नेपालमा गएको 24 घण्टामा 22 से बढीमा गरिएको परीक्षणमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि। आजै 13 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 141 जना सक्रिय संक्रमित। 2 दिन सार्वजनिक बिदा दिने निर्णय कार्यान्वयन भएपछि स्वास्थ्य क्षेत्र प्रभावित। वीर अस्पतालद्वारा सरकारको निर्णय कार्यान्वयन। अन्य अधिकांश अस्पताल भने बिरामीलाई मार पर्ने भन्दै आइतबार पनि खुले। डोटीको दिपायल सिलगढी नगरपालिकाले सुत्केरी महिलाका लागि निशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने। सुत्केरी हुने वा भएकालाई नगरपालिकाभित्र निशुल्क र जिल्ला बाहिर लैजानु परेमा 50% छुट दिने मेयर बाजी खड्काको भनाई। मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाको कुलेखानी ड्याम नजिक सिम खोला पुलमा गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु। मृतकको पहिचान खुल्न बाँकी। घटनाबारे थप अनुसन्धान जारी। पर्साको ठोरी गाउँपालिकाका प्रवीण पाखरिनको वीरगञ्जमा उपचारका क्रममा मृत्यु। गत जेठ 6 गते आपसी विवाद झगडामा परिणत हुँदा केही व्यक्तिको ढुङ्गा प्रहारबाट घाइते पाखरिनको उपचारको क्रममा ज्यान गयो। एक बालक प्रहरी नियन्त्रणमा। सिराहाको अर्णमान गाउँपालिका 1 स्थित घरमा बिहान करिब 3 बजे बाबु छोराको हत्या गरिएको अवस्थामा घरभित्रै शव फेला। 60 वर्षीय चन्देश्वर पाल र जेठ 11 गते विवाह हुन लागेका 20 वर्षीय छोरा सन्तकुमारको धारिलो हतियार प्रयोग गरी हत्या भएको प्रहरीको भनाई। चितवनमा विद्युत सर्ट भई आगलागी हुँदा भरतपुरकी 36 वर्षीय शकुन्तला पौडेल सुवेदीको मृत्यु। 22 वर्षका तरुण थापा घाइते। इन्स्योरेन्स कार्यालयको बाहिर झुन्ड्याएको फ्लेक्स बोर्ड झिक्ने क्रममा सो दुर्घटना भएको प्रहरीको भनाई। गुल्मीमा कक्षा 9 मा पढ्ने छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा 2 शिक्षक बिहीबार नै पक्राउ। नीलकण्ठ बस्यालले गत वर्ष भदौदेखि र प्रकाश भट्टराईले गत माघदेखि नाबालिकामाथि यौन दुर्व्यवहार गर्दै आएको खुलासा। सौन्दर्य प्रतियोगिताको नाममा बलात्कार गरेको अभियोगमा पक्राउ परेका मनोज पाण्डेबाट पीडित भएको भन्दै थप युवतीहरू पनि प्रहरीको सम्पर्कमा पुगे। अन्य 2 जनाले पनि पाण्डेबाट दुर्व्यवहारको प्रयास भएको भन्दै सम्पर्क गरेको प्रहरीको भनाई। एक अर्की पीडितले आफूले भोग्नु परेको हिंसाबारे मुख खोलिन्। इटहरीको ब्लुमिङ लोटस इङ्ग्लिस स्कुलका तत्कालीन प्रधानाध्यापकले आफूमाथि 2 वर्षसम्म बारम्बार बलात्कार गरेको पीडितको दावी। प्रहरीमा जाहेरी परे पनि आरोपित अझै फरार। ओखलढुङ्गामा अर्धचेत अवस्थामा फेला परेकी एक 18 वर्षीय किशोरीमाथि बलात्कार भएको हुन सक्ने आशंका। किशोरीको टाउकोमा चोट। थप उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ लगियो। नेपालमा पहिलो पटक अफ्रिकन स्वाइन फिभर रोग देखा पर्यो। काठमाडौँको कागेश्वरी मनोहरा क्षेत्रमा पालिएका बङ्गुरमा उच्च मृत्युदर देखा परेपछि नमुना जाँचमा अफ्रिकन स्वाइन फिभर रोग पुष्टि। 1000 बढी सुँगुर बङ्गुर मरे। पश्चिमी वायुको प्रभावका कारण आज राति प्रदेश 1 मध्य प्रदेश बागमती र गण्डकी प्रदेश सहित अन्य प्रदेशका पहाडी क्षेत्रमा पानी पर्ने सम्भावना। मेघ गर्जन चट्याङ र हावाहुरी सहित वर्षा हुने भएकाले सावधानी अपनाउन सुझाव। वैदेशिक रोजगारीमा अफ्रिकी देश गुयाना पठाइदिन्छु भन्दै 20 लाख ठगी गरेको अभियोगमा झापा घर भई काठमाडौँ बस्दै आएकी 42 वर्षीय रञ्जना श्रेष्ठ विरुद्ध मुद्दा दायर। पैसा पनि फिर्ता नगरेको भन्दै 28,27,000 माग दावी सहित मुद्दा दर्ता। वैदेशिक रोजगार विभागले माग्यो रोजगार इजाजत प्राप्त संस्था अर्थात् मेनपावरसँग मलेसियामा कामदार पठाउँदाको सम्पूर्ण विवरण। मलेसियामा श्रमिक पठाउँदा मेनपावर कम्पनीबीच अस्वस्थ प्रतिस्पर्धा हुने गरेको र श्रमिकबाट सम्झौता विपरीत रकम लिने गरेको पाइएको भन्दै हर हिसाब माग। हाल मुलुकमा भित्रिने रेमिटेन्सले आयातको 40% मात्र धान्ने अवस्था रहेको र बाँकी स्रोतले आयात धान्न सक्ने अवस्था नरहेकाले सबै सचेत हुनुपर्ने गभर्नर महाप्रसाद अधिकारीको भनाई। वार्षिक $3 अर्ब बाहिरी सञ्चितले धेरै नधान्ने दावी। पछिल्लो एक सातामा खाने तेलको मूल्य प्रति लिटर 50 रुपैयाँ वृद्धि। चुनाव ताका प्रति लिटर 310 रुपैयाँमा बिक्री भएको सूर्यमुखी तेल चुनाव सकिएको एक सातामै प्रति लिटर 50 रुपैयाँ बढेर 360 रुपैयाँ पुग्यो। विलासिताको वस्तुको बढ्दो आयातका कारण अर्थतन्त्र सङ्कट उन्मुख रहेको भनिरहँदा सुन आयातमा भने भारी वृद्धि। चालु आर्थिक वर्षको 10 महिनाको तथ्याङ्क अनुसार 35 अर्ब 77 करोड मूल्य बराबरको 4631 किलो सुन नेपाल भित्रियो। सुनको भाव आज तोलामा 700 रुपैयाँले बढेर प्रति तोला 98,000 रुपैयाँ कायम। चाँदीको भाव भने स्थिर रही प्रति तोला 1270 रुपैयाँमै कारोबार। उमेर नपुगेका कारण अन्डर 19 विश्वकप छनौट खेल्न नेपालबाट 6 महिला खेलाडी मलेसियामा हुने आसन्न अन्डर 19 विश्वकप छनौट खेल्नबाट वञ्चित हुने। घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरू ज्योत्सनिका मरासिनी सहित 6 खेलाडी प्रतियोगिता खेल्नबाट वञ्चित।
किलियन एम्बापेको ट्रान्सफरले अन्ततः पूर्णता पायो। लामो समयदेखि रियल म्याड्रिडसँग नाम जोडिएका एम्बापेको पीएसजीमै रहने निर्णय। मोटो रकमको प्रस्तावले एम्बापे लोभिएको आम समर्थकको आरोप। एम्बापे नआउने भएपछि रियललाई समस्या। इङ्ग्लिस प्रिमियर लिगमा आज आइतबार सिजनको अन्तिम चरणका सबै 10वटै खेल हुँदै अहिलेसम्म विजेता च्याम्पियन्स लिग खेल्ने टोली र रेलिगेसनमा जाने टिमको समेत अन्तिम टुङ्गो नलागेकोले आजका खेल निकै रोमाञ्चक हुने अपेक्षा। अस्ट्रेलियामा हालै सम्पन्न आम निर्वाचनमा विपक्षी दल लेबरद्वारा जित हासिल। जितसँगै एन्थोनी अल्बानीज नयाँ प्रधानमन्त्री बन्ने। चुनावी परिणाम अनुसार लेबरले 9 वर्षपछि पुनः सरकार बनाउने अवसर पायो। अमेरिकाको मिशिगन राज्यको गिलार्डमा आँधीमा परि एकजनाको मृत्यु हुँदा 40 जना घाइते। 4200 को बसोबास रहेको यो शहरमा आँधीका कारण अधिकांश घरका छाना उडाएपछि संयौं विस्थापित। इजरायलले प्यालेस्टाइनी विरुद्ध चलाएको आतंकवाद विरोधी अभियानका क्रममा वेस्ट ब्याङ्कमा इजरायली सेनाको गोली लागेर एक युवकको मृत्यु। घटनामा एक युवक घाइते। 17 वर्षीय किशोरको हत्या गरेको भन्दै सो क्षेत्र तनावग्रस्त। र अफ्रिकी विकास ब्याङ्कले खाद्य सङ्कटको जोखिम घटाउन 1.5 अर्ब अमेरिकी डलर दिने। बिउ र स्थानीय उत्पादन बढाउन यान्त्रिकीकरणका लागि ब्याङ्कको सहयोग आवश्यक रहेको उल्लेख। तत्काल 20 लाख किसानलाई बिउ उपलब्ध गराइने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।